आन्दोलन चल्दै गर्दा बैलगाडावाला कथा त हामी सबै नेपालीलाई थाहा भइसकेकै कुरा हो तर जनताले जितिसकेपछि पार्टीको लिडरसिप त्यतिबेला माधव नेपालजी नेकपा एमालेको नेता हुनुहुन्थ्यो उहाँको र म त्यतिबेला माओवादी आन्दोलनको र अरु साथीहरू विभिन्न पार्टीको नेता हुनुहुन्थ्यो हामी सबैको समझदारी र सहमतिबाट आन्दोलन सफल भएपछि केपी ओलीले नि म पनि स्वीकार्छु भनेर स्वीकार्नु भयो हामीलाई लाग्यो साच्चै स्वीकार्नु भयो होला अब त यत्रो जनताले जितिसकेपछि त मान्नु भयो होला भनेको त उहाँले त मान्नु भएको रहेनछ उहाँ त छिपेर क्यामोफ्ल्याज गरेर बसेर मौका पाएपछि डसाउँला र यो सबै उल्ट्याउँला भनेर बस्नु भएको रहेछ उहाँको यो नक्कली रूप लाई बुझ्नेमा चाहिँ हाम्रो त्रुटि चाहिँ केही न केही भयो भन्दान्छु म जनयुद्धको बेलामा कहीँ कारबाही पार्टीको नीतिभन्दा बाहिर भयो भने गल्ती भयो भनेर वक्तव्य निकालेरै आत्मालोचना गर्थेँ म शान्ति प्रक्रियामा आएपछि पनि पहिलोचोटि मैले केही गल्ती गरेँ भनेर सार्वजनिक रूपमा तपाईँहरूको अगाडि नै भनेको छु त्यसकारण तपाईँहरूले अहिले हेर्नुभयो भने त्यो 19 पृष्ठ लामो मैले जो प्रस्ताव पेस गरेको छु त्यहाँ पनि मैले आत्मालोचना गरेको छु के भनेर गरेँ मेरो गल्ती के भयो यो पटक त भने केपीजीसँग पार्टी एकताको बेलामा गरेका सहमति चाहे आलोपालो अध्यक्षको कुरा होस् चाहे आलोपालो प्रधान सबैको सबैभन्दा राम्रो रातोपार्टी.com